नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै स्वागत गर्दछु। आदरणीय दर्शकहरू, बहसका नियमित श्रृङ्खलाहरूमा हामीले मुलुकको समसामयिक राजनीतिका बारेमा बहस गर्ने गरेका थियौँ, चर्चा गर्ने गरेका थियौँ र यो राजनीति निरन्तर चलिरहेको छ, सग्लिएको छैन। किनभने राजनीति जबसम्म सग्लिँदैन, जबसम्म सच्चिँदैन, तबसम्म यो मुलुकको विकास, मुलुकको सम्पूर्ण जुन खालका अवनतिहरू छन् त्यो उन्नतितर्फ जाँदैन भन्ने आम जनताको विश्वास छ। त्यो भएर विषयहरू त्यो प्राथमिकतामा पर्ने गर्छन्। तर दर्शकहरू, आजको बहसको यो श्रृङ्खलामा भने हामीले हाम्रो देशको आन्तरिक राजनीतिका सन्दर्भमा भनेर भन्दा पनि यो देशको लामो समयदेखिको टटकारो समस्या, तर नेपालका राजनीतिक दल सरकारहरूले गम्भीरताका साथ नलिएको एउटा यस्तो विषयलाई उठान गर्दैछौँ जुन विषय नेपालमा लामो समयदेखि चल्दै आएको छ। करिब 200 वर्षभन्दा पहिलेदेखि नेपाली जनताका छोराहरू, खास गरी युवाहरूलाई चाहिँ के भने ब्रिटिस सेनामा भर्ती गर्ने चलन चल्दै आएको छ र ब्रिटिस सेनामा नेपालीहरू जो भर्ती भएका छन् उहाँहरूले त्यतिकै वर्षदेखि विभेदका श्रृङ्खलाहरू भोग्दै आएका छन्। यो विभेदबाट अन्त्यका लागि, समानताको अधिकारका लागि, न्यायको अधिकारका लागि आन्दोलन सुरु भएको मात्रै पनि 30 वर्ष भइसकेको छ। ब्रिटिस नागरिक सरह सेवा सुविधा प्राप्त गर्नुपर्ने जुन त्रिपक्षीय सम्झौता थियो त्यो सम्झौता कार्यान्वयन नभएको भन्दै यो 30 वर्षदेखि आन्दोलन चलिरहेको छ। अहिलेसम्म त्यो समाधान हुन सकिराखेको छैन। नेपाली नागरिकहरू जो ब्रिटिस सेनामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई विभेद गरिएको छ। ब्रिटिस नागरिकलाई एक प्रकारको सेवा सुविधा र पेन्सन दिएको छ भने नेपाली नागरिक जो ब्रिटिस सेनामा कार्यरत रहनु भएको छ उहाँलाई फरक खालको व्यवहार गरिएको छ। यो विभेदको श्रृङ्खला लामो समयदेखि चल्दै आएको छ र पटकका आन्दोलनले केही विषयहरू समाधान उन्मुख भए पनि खास जो विभेदको श्रृङ्खला छ त्यसको अन्त्य भएको छैन। अहिले पछिल्लो पटक खास गरी गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका नाममा उहाँहरूले अथवा त्यो सङ्घर्ष समितिले गरेको पटकको आन्दोलनले ब्रिटिस सरकार चाहिँ उच्चस्तरीय वार्ता गरेर यो विषयलाई समाधान गर्नका लागि तयार भएको भए पनि नेपाल सरकारले अहिलेसम्म उच्चस्तरीय वार्ता समिति बनाएको छैन। यद्यपि जो नागरिकमाथि अन्याय भइरहेको छ उहाँहरू यो देशका नागरिक हुन् र यो देशका नागरिकले भोगिरहेको अन्यायलाई समाधान गर्नका लागि, उहाँहरूलाई न्याय दिलाउनका लागि अभिभावकका रूपमा नेपाल सरकारले पहल कदमी लिनु पर्थ्यो, तर त्यसो भएको छैन। खास गरी जसले अन्याय गर्यो, जसले विभेद गर्यो त्यो सरकार वार्ता संवादका लागि तयार भए पनि नेपाल सरकारले आलटाल गरिराखेको छ। यो विषय आजको बहसको श्रृङ्खलामा हामी समावेश गर्नेछौँ। यो विषयबाट थुप्रै नेपाली नागरिकहरू जो ब्रिटिस सेनामा कार्यरत छन्, भूपू छन् र उहाँहरूसँग सरोकार राख्ने थुप्रै जो मानिसहरू छन् ती मात्रै होइन, समग्र देश यसबाट प्रभावित हुन्छ भन्ने हाम्रो अपेक्षा छ, ठम्याइ छ। त्यो भएका कारणले यो विषय हामी आज जोडिरहेका छौँ। यसका लागि मैले गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्ण बहादुर राईलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। राईजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। मैले पृष्ठभूमिमा तपाईँहरूले भोग्दै आएको विभेदका सन्दर्भमा अहिले तपाईँले जे गरिराख्नु भएको छ त्यो विषयलाई समावेश गरेर तपाईँसँग जोडिन खोजेँ। लामो पृष्ठभूमि बाने, किनभने कति मानिसहरू यसका सन्दर्भमा अपडेट नहुन पनि सक्छन्। अपडेट भएकाहरूलाई पनि पुनर्ताजगी होस् भनेर पनि मैले यो विषय उठान गरेँ। यहाँलाई स्वागत गर्दै म के सोध्न चाहेँ भने तपाईँहरूले भोग्दै आएको विभेद के हो? जो ब्रिटिस सेनामा कार्यरत हुनुहुन्थ्यो उहाँहरूले भोग्दै आएको विभेद के हो? तपाईँहरूका मागहरू के हुन्? प्रष्ट जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न। हाम्रो माग भनेको के हो भने ब्रिटिस नागरिकले जुन सेवा सुविधा, तलब भत्ता आदि इत्यादि पाएको छ र गोर्खाहरूले पनि त्यही पाउनुपर्छ भन्ने हाम्रो दाबी हो। किनभने 9 नोभेम्बर 1947मा जुन चाहिँ त्रिपक्षीय सन्धि भयो र त्यो त्रिपक्षीय सन्धिमा के लेखिएको छ भने काउन्टर पार्ट अथवा ब्रिटिस सिटिजन जो छन् उनीहरूसँग सोसरह नै दिन्छौँ भनेर सबै कुराहरू, फेसिलिटीहरू सबै दिन्छौँ भनेर स्पष्ट लेखिएको छ। त्यो नदिएकोले गर्दाखेरि
यो विगतमा हाम्रा बाबुबाजेहरूले यसलाई चाल पाउनु भएन होला, जहाँ कि त्यतिखेर भर्ती हुँदाखेरि चाहिँ एजुकेसन अथवा पढे लेखेको मान्छे भर्ती हुँदैन थियो। तर पछि जब 75-76 सालदेखि चाहिँ अलिकति पढे लेखेको भर्ती हुन थाल्यो र ती पढे लेखेको थाहा भए पनि तर पछि जो त्यो टोली चाहिँ पेन्सन निस्क्यो, पेन्सन निस्किँदाखेरि चाहिँ यति साह्रो फरक देखियो कि जहाँ तपाईँको चाहिँ 1000% फरक देखियो। अनि त्यसको आवाज चाहिँ जुन हामीले उठाउँदै आयौँ, आज 30 वर्ष भइसक्यो र जुन विभेदहरू चाहिँ के हो भन्दाखेरि पे ड्रग रुटदेखि जब यहाँदेखि भर्ती भइन्छ, भर्ती भएको दिनदेखि जब पेन्सन पाक्छ, ती 15 वर्ष होस् चाहे 22 वर्ष होस् चाहे 30 वर्ष होस्, आफ्नो ऱ्याङ्क अनुसार नोकरी गरेका हुन्छन्, त्यहाँ विभेद छ भन्ने कुरो थाहा भयो। एक्जाम्पल, म पेन्सन निस्किँदा 40 पाउन्ड पाउँथे भने एक्जाम्पल गोराले 450 पाउन्ड पाउँथ्यो, ब्रिटिस नागरिकले चाहिँ। अहिले पनि विभेद के छ भने एउटा सिपाहीले 350 पाउन्ड जति पाउँछ होला अहिले, तर गोराले 1200-1300 पाउँछ। अहिले पनि त्यति साह्रो विभेद छ। यस कारणले गर्दाखेरि हाम्रो चाहिँ भर्ती रगरुट भएदेखिको पे, भत्ता, पेन्सन, जुन चाहिँ फ्यामिली प्रमोसन आदि इत्यादिमा, एक्जाम्पल साधारण कुरा 3 वर्ष गोराहरूले नोकरी गरिसकेपछि पर्मानेन्ट फ्यामिली राख्न पाउँछ, हामीले पाउँदैन थियौँ। अब हामीले 15 वर्ष नोकरी गर्ने एउटा सिपाहीले 2.5 वर्ष या 3 वर्ष पाउँथ्यो भनेपछि 12 वर्ष सेपरेट हुनु पर्थ्यो। गोराको 3 महिना मात्रै सेपरेट भयो भने उनीहरूले चाहिँ सेपरेसन एलाउन्स पाउँछ। खोइ त हाम्रो 12 वर्षको सेपरेसन एलाउन्स, त्यो एउटा सानो कुरा हो। जस्तो हामी संसारका कुनै पनि आर्मी होस् चाहे निजामती कर्मचारीले छुट्टी पाउँछ भने त्यहाँ फुल स्यालेरी पाउँछ, पेमेन्ट हुन्छ। तर गोर्खाहरूलाई 6 महिना छुट्टी पठाएर 1 रुपियाँ पैसा पनि दिएको छैन। यस कारण गर्दा यसको विभेद चाहिँ के छ भने सिधा कुरामा भर्ती भएदेखिको अहिलेसम्म चाहिँ पेन्सन गइन्जेलसम्मको चाहिँ विभेद भएको छ। कोही पनि मानिस ब्रिटिस सेनामा भर्ना भएदेखि तपाईँको चाहिँ के भने पेन्सन हुन्जेलसम्म पटक पटक यानी तपाईँको चाहिँ पल पलमा उसमाथि विभेद भइराखेको छ। यानी तपाईँको चाहिँ के भने नेपाली नागरिकहरूलाई भाडाको सिपाहीका रूपमा ट्रिट गरिएको छ। त अब यो नेपाली नागरिकहरू जसरी तपाईँको चाहिँ ब्रिटिस सेनामा सहभागी हुने परम्पराको आरम्भ भयो, त्यो बेला तपाईँले अघि एउटा ऐतिहासिक ट्रिटीको कुरा गर्नुभयो जहाँ त्रिपक्षीय सम्झौता भनेर भनिएको छ। हाम्रो देश हामीले बुझेअनुसार परापूर्व कालदेखि स्वतन्त्र छ, होइन? बरु छिमेकी देश भारत पछि स्वतन्त्र भएको मानिन्छ, उसलाई इस्ट इन्डिया कम्पनीले लामो समय राज गर्यो। हामी स्वतन्त्र थियौँ। हाम्रो देशका मानिसहरू ब्रिटिस सेनामा सहभागी हुने सन्दर्भमा यो जुन त्रिपक्षीय सम्झौताको जुन पार्ट छ नि, यद्यपि त्यो त्रिपक्षीय सम्झौतामा लेखेका बुदाहरू त त्यहाँ चाहिँ विभेद गर्ने भनिएका खालका छैनन्, त्यसपछि चाहिँ विभेद गर्न थालियो। त्यो त्रिपक्षीय किन आवश्यक पर्यो र अहिलेसम्म किन कन्टिन्यू छ यो? जस्तो नेपाली मानिसहरू, नेपाली नागरिकहरू ब्रिटिस सेनामा आफ्नो श्रम पसिना दिन्छन्, त्यस बापत पैसा लिन्छन्, त्यसमा भारत बिचमा किन आउनु पर्या होला तपाईँको विचारमा? त्यो चाहिँ त्रिपक्षीय सन्धि भन्नाले चाहिँ कस्तो हो भने पहिला द्विपक्षीय सन्धि चाहिँ 7 नोभेम्बर 1947मा इन्डिया र ब्रिटेनले गरेको थियो। जुन कुरो चाहिँ नेपाल सरकारलाई पनि त्यही कुरो लागू गर्नको लागि उनीहरूले आएर भने, तर नेपाल सरकारले त्यो कुरो नमानेपछि त्रिपक्षीय सन्धि भयो। त्रिपक्षीय सन्धि चाहिँ यस्तो थियो कि जब इन्डियाबाट ब्रिटेनले हात धुनु परेपछि, इन्डिया छोड्नु परेपछि, जुन इस्ट इन्डिया छोड्नको नाममा त्यहाँ राज गरिरहेको अवस्था थियो, जब त्यो छोड्दाखेरि चाहिँ के गरियो भन्दाखेरि इन्डियामा जस्तो 8 बटालियन त्यहीँ राख्ने भयो भने 4 बटालियन भनेको एक बटालियनमा चाहिँ 1000 हुन्छ, 4 बटालियन चाहिँ ब्रिटिसले लाने भयो। त्यसरी एग्रिमेन्ट गरियो जुन चाहिँ राणाको पालामा, जो चाहिँ पद्म शमशेरको पालामा त्यो भएको थियो। त्यो हुँदाखेरि चाहिँ अब राणाहरूको पालामा त पहिला अब तपाईँको फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा त बिना ट्रिटी नै पठाइएको थियो। त्यस कारणले गर्दाखेरि त्यतिखेर त्रिपक्षीय सन्धि गरेर अब त्यो फौजीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि 2 भागमा बाँडियो।
जुन बाँडिँदाखेरि चाहिँ ब्रिटेनले 4 बटालियन लग्यो, उनले 8 राख्यो भने त्यो त्रिपक्षीय सन्धि अन्तर्गत चाहिँ उनीहरूले पनि ब्रिटेनले हाम्रो राष्ट्रबाट चाहिँ भर्ती गरेर लाने चलन गरियो। त्यसकारण र इन्डियामा पनि अहिले लाने चलन छ। त्यही त्रिपक्षीय सन्धिमा चाहिँ के भने इन्डियामा जो भर्ती भएर जान्छन् उनीहरूलाई इन्डियाको सिटिजन सोसर नै दिने भनेर अहिले इन्डियाले त्यो इन्डियाको सिटिजन सोसर नै दिएको छ। त ब्रिटेनले पनि त्यसरी नै ब्रिटेनको एउटा काउन्टर पार्ट भनौँ या त ब्रिटिस सिटिजन सोसर नै दिने भनेर त्यो चाहिँ एग्रिमेन्ट भएर पठाइयो। त त्यो त्रिपक्षीय सन्धि खास चाहिँ अब राणाको पालामा त यो भन्न सकिँदैन, यो सार्वभौम राष्ट्र भनौँ या के भनौँ, त्यो त इतिहासलाई हेर्ने हो भने त हामीलाई थाहा छ नि त। बाँके बर्दिया कैलाली पनि त विगतमा जङ्गबहादुर राणाले चाहिँ जुन चाहिँ इन्डियामा जुन प्रकारको हटाउँदाखेरि नयाँ राज्य भनेर चिनिन्छ फिर्ता गरेको कथाहरू छन्। त्यो बेला भएको ट्रिटी त आज आएर सङ्घीय सरकार हुँदासम्म पनि त्यही ट्रिटी नै लागू भयो। लोकतान्त्रिक गणतन्त्र आउँदासम्म पनि त्यही नै लागू भइरहेको छ। त्यही त व्यवस्था चाहिँ तपाईँको पटक पटक हामीले परिवर्तन गर्यो। तपाईँ राणा शासनको 1947 सालको कुरा गर्दै हुनुहुन्छ। यो नेपालमा त्यो बेलामा राणा शासन थियो। अब तपाईँको चाहिँ के भने त्यस पछाडि हामीले धेरैवटा व्यवस्था परिवर्तन गऱ्यौँ। हजुर, यो जुन मुद्दा छ ब्रिटिस सेनामा नेपाली नागरिकहरूलाई भर्ती गर्ने जुन परम्पराको चलन सुरु अथवा यो जुन परम्परा सुरुवात भएको थियो, अरू सबै व्यवस्था चाहिँ अपडेट भइराख्नुपर्ने, परिवर्तन भइराख्नुपर्ने। हामीले तपाईँको राणा पञ्चायत, त्यस पछाडि प्रजातन्त्र, अब लोकतान्त्रिक गणतन्त्र हामी आइराखेका छौँ। तर यो ट्रिटी चाहिँ त्यही कन्टिन्यू गर्नुको अर्थ चाहिँ नेपाल सरकार अथवा यो राज्यका सञ्चालकहरूको ध्यान चाहिँ यी नागरिकहरूप्रति नपरेको जस्तो लाग्दैन तपाईँलाई? यो नपरेकै हो र यो बायोलेट्रियल द्विपक्षीय सन्धि हुनुपर्ने हो। हुन त तत्कालीन प्रधानमन्त्रीज्यूहरूले पनि यो बारेमा चाहिँ सन्धि गर्नुपर्छ भन्ने कुराहरू उठाइराख्नु भएको सुनिन्छ, देखेका छौँ। त 70-80 वर्ष भइसक्यो, यो पुरानो भइसक्यो। त्यसले गर्दाखेरि अब द्विपक्षीय सन्धि हुनुपर्छ भन्ने आवाज त सरकारले उठाए पनि तर अहिले त्यो पहल भइरहेको छैन। र हाम्रो माग पनि के हो भने द्विपक्षीय सन्धि हुनु पर्यो, त्यो सरकारको काम हो। त्यो भन्दा पनि द्विपक्षीय सन्धिका कुराहरू भोलि सरकारले आफ्नो ठाउँबाट गर्लान्। तर हाम्रो भनाइ चाहिँ के हो भने यो जुन चाहिँ ब्रिटिसले विभेद गरियो र विगतमा 2013 मा जुन आमरण अनसन बसियो, त्यसले एउटा एपीपीजी ज्ञानराज राई बस्नुभएको थियो, 15 दिन भोक हडताल। त्यसमा अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरी भन्ने एउटा गठन भयो। त्यसले 16-17 वटा सानोतिनो कुराहरू रिकमेन्ड गरे पनि तर इक्वालिटी जुन चाहिँ बराबरीको कुराहरू र कम्पन्सेसनको कुराहरू गरेको थिएन। तर त्यसमा पनि 8-9 वटा कुरा चाहिँ अब त्यहाँको मिनिस्ट्री अफ डिफेन्स, रक्षा मन्त्रालयले पुरा गरे पनि मुख्य इक्वालिटीको जुन चाहिँ हाम्रो जुन डिमान्ड थियो अथवा हाम्रो अधिकार थियो त्यो कुरोहरू चाहिँ दिएको थिएन। हाम्रो भनाइ के छ भने यो डिग्निटीको लडाइँ हो, पैसाको लडाइँ मात्रै होइन। यहाँ इतिहास सचिनु पर्यो। हाम्रो देशको पनि त एउटा सानो होस् चाहे ठुलो होस्, चाहे धनी होस् चाहे गरिब होस्, तर राष्ट्र हो नि, एउटा सार्वभौम राष्ट्र हो नि। त्यसले गर्दाखेरि त्यो सचिनु पर्यो भनेर चाहिँ हामीले तपाईँ लडिराख्नु भएको छ। तपाईँ लड्दा लड्दै अहिले कहाँ पुग्नुभयो, त्यो विषय कहाँ पुग्यो भन्ने सन्दर्भमा म आउने छु। तर त्योभन्दा अगाडि मैले यो सरकारलाई यहाँ किन जोड्न खोजिराखेको छु भने सरकार हरेक नागरिकको अभिभावक हो। उसले चाहिँ अब कामको सिलसिलामा नेपालीहरू विश्वभर जान्छन्, तर समस्या परेपछि उसको जुन देश छ देशले त्यसका बारेमा डिल गर्नुपर्छ। अहिलेसम्म तपाईँले जुन विभेद पाइलामा विभेद जुन फेस गर्नुभयो, तपाईँको कम्युनिटी अथवा गोर्खामा जो सहभागी भए गोर्खा सेनामा, उहाँले जुन पाइलामा विभेद फेस गर्नु पर्यो, चुनौती फेस गर्नु पर्यो, त्यसलाई अहिलेसम्म तपाईँले आफै लडेर एउटा लेभलमा पुर्याउनु भयो। यहाँ कैयन त उपलब्धिहरू पनि भएका छन्। सेटलमेन्टको मुद्दा तपाईँहरूको भएको छ, त्यस कारणले गर्दा अहिले हाम्रा कैयन बस्तीहरू खाली भएका छन्। यद्यपि त्यसले मुलुकलाई फाइदा गर्यो गरेन त्यो अर्को बहसको विषय हो। अहिलेसम्मको उपलब्धि हासिल गरुन्जेल नेपाल सरकारका तर्फबाट तपाईँहरूलाई के कसो सहयोग भयो? जस्तो यो अहिलेको लेटेस्ट आन्दोलनका सन्दर्भमा पनि जाउँ। लेटेस्ट आन्दोलनको सन्दर्भमा राष्ट्रले मैले भन्ने गरेको छु, यो राष्ट्रको समस्या हो, राष्ट्रिय समस्या हो, नेपालको समस्या हो, नेपालीको समस्या हो। यो कुनै जातिपाती पार्टी र यो रङ्गभेद कुनै धर्मको लडाइँ होइन। यो राष्ट्रलाई विभेद गरिएको छ भन्ने कुरो यो राष्ट्रमा जति पनि पार्टीहरू छन्, शीर्ष नेताहरू छन्,
उहाँहरूलाई हामीले 30 वर्षदेखि नै भन्दै आए पनि विगत 2013 देखि चाहिँ हरेक पार्टीका शीर्ष नेताजीहरूलाई माननीयजीहरूलाई सम्पूर्णलाई हामीले यो अवगत गरेर मन्त्रालयका सचिवजीहरूलाई पनि हामीले अवगत गर्दै आएको छौँ। विभेद यति कारणले भएको छ र यो विभेद छ भनेर, तर उहाँहरूले कूटनैतिक पहलबाट हामी समाधान गर्छौँ भनेर त्यो शब्द कहिले पनि छोड्नुहुन्न, यो हुँदैछ भन्न पनि छोड्नुहुन्न। तर आजको दिनसम्म राष्ट्रले खोज्नु पर्नेमा हामी आफै विभेदमा परेका जो हामी गोर्खाहरू छौँ, हामीले नै लड्दा पनि र यहाँसम्म ल्याइपुर्याउँदा पनि तर राज्यले अहिले कुनै पहल नगर्नु भनेको हाम्रो यो एकदमै दुःखदायी कुरा हो। र अहिले नोभेम्बर अन्तिमसम्ममा त्यो गरिसक्नुपर्ने र यो 15 देखि चाहिँ डिसेम्बर 15 देखि पहिला वार्ताको ओपनिङ भइसक्नु पर्ने र जनवरीमा वार्ता सुरु र फलोअप फेब्रुअरीमा र मार्चमा चाहिँ मन्त्री लेभलले साइन गरेर अप्रिलदेखि चाहिँ लागू हुनुपर्ने भनेर चाहिँ उहाँका डिफेन्स मिनिस्टर, रक्षा मन्त्री ब्यान वालेस र त्यहाँका भेटरन मिनिस्टर जो चाहिँ लियो डकर्टी भन्ने हुनुहुन्छ, उहाँहरूले 8 तारिकको मिटिङमा हाम्रा तत्कालीन राजदूत लोकदर्शन रेग्मी हुनुहुन्थ्यो, उहाँ सहित हामी गोर्खाहरू सबै अर्गनाइजेसन सबै बसेर को अगाडि उहाँले यो कुरा चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो र त्यही अनुसार नै उहाँहरूले चाहिँ 19 अगस्तमा जुन उहाँहरूले हामीलाई पत्र दिएको थियो र आमरण अनसन तोडिएको थियो त्यसैको आधारलाई लिएर चाहिँ उहाँहरूले चाहिँ 8 सेप्टेम्बर 8 तारिक पनि ती कुराहरू चाहिँ उहाँले प्रतिबद्धता जाहेर त्यसअगाडि ब्रिटिस सरकारका तर्फबाट टेक्निकल रिपोर्टहरू सार्वजनिक भए, तपाईँहरूले पटक पटक आमरण अनसन गर्नुभयो, आमरण अनसनको चेतावनी दिनुभयो। जुन अन्तर्राष्ट्रिय कानुन भियना कन्भेन्सन ब्रिटिस सरकार आफ्नै तर्फबाट जारी गरेका कैयन कानुनहरूको विरुद्ध छ, यो विभेद भएको छ भन्ने कुरा चाहिँ के भने उनीहरूकै टेक्निकल रिपोर्टले पनि सार्वजनिक गरिसकेका कारणले गर्दा अब यो तपाईँको चाहिँ के भने उच्चस्तरीय वार्ताबाट मात्रै यो समाधान हुन्छ। उच्चस्तरीय वार्ता भन्नुको मतलब 2 वटा देश र तपाईहरुलाई दिएको ब्रिटिस सरकारका तर्फबाट दिएको आश्वासनमा चाहिँ के भने टेक्निकल रिपोर्टलाई अध्ययन गरेर त्यसका आधारमा हामी उच्चस्तरीय वार्ताद्वारा यो विभेद अन्त्य गर्न तयार छौं भनेर ब्रिटिस सरकारका तर्फबाट भनिसक्दा नेपाल सरकारले त त्योभन्दा पहिले नै पहल गर्नुपर्ने थियो, किनभने नेपाली नागरिकमाथि विभेद भइरहेको थियो। उल्टो जसले विभेद गरेछ उसैले हामी तयार छौं भनेर तत्पर छु भनेर भन्दाखेरिमा पनि नेपाल सरकारका तर्फबाट हाम्रा नागरिकमाथि यो विभेद भइराखेको छ, यसरी समान न्यायको व्यवस्था गरौं भनेर एउटा वार्ता गर्नका लागि कमिटी नै गठन हुन नसक्नुको कारण चाहिँ तपाईको विचारमा के हो जस्तो लाग्छ? किन यस्तो भयो? भन्दा पनि अगाडि म यहाँलाई के प्रश्न चाहन्छु भने 29 मार्च 2017 मा त्यहाँका भेटरन मिनिस्टरले जो हाम्रो विभेदहरू यो भयो भनेर मेजर जुद्धबहादुर गुरुङ जो हाम्रो अहिले प्रवक्ता हुनुहुन्छ हाम्रो कमिटीको, उहाँले लेखेर 1 घण्टा लगाएर प्रश्न सुनाएपछि एउटा कमिटी गठन भयो, टेक्निकल कमिटी। त्यो टेक्निकल कमिटीले 1 वर्ष लगाएर नेपालको तर्फबाट नेपालका जुन प्रतिनिधि राजदूतले गर्नुभएको थियो भनेदेखि गोर्खाहरू र ब्रिटिसका 2 जना प्रतिनिधि बसेर 1 वर्ष लगाएर त्यो चाहिँ छलफल भएको थियो। छलफल भइसकेपछि के भयो भने मेरो लेभलले यो यत्रो धेरै समस्याहरू रहछन् मैले पहिला बुझेको थिइनँ, मैले अहिले बुझेँ। उताको प्रतिनिधि डेमेन प्याटरसन भन्ने हुनुहुन्थ्यो र एकजना ब्रिगेड अफ गोर्खासका सेक्रेटरी पनि हुनुहुन्थ्यो। उहाँले त्यसो भनेपछि 22 मार्च 2018 मा चाहिँ हामीले के गर्ने त भन्दाखेरि सबै अर्गनाइजेसन र उहाँका प्रतिनिधि साइन गरेर यो चाहिँ उच्च स्तरीय वार्ता कमिटी, किनभने यो राजनीतिक इस्यु हो, राष्ट्रले साइन गरेका कुराहरू हुन्, यी कुनै कोर्ट टु कोर्टले साइन गरेको अथवा डिफेन्स र गोर्खाको बिचमा यो सम्झौता भएको होइन, यो राष्ट्रले गरेको ट्रिटीको आधारमा चाहिँ यति साह्रो विभेद भएको रहेछ, यसले गर्दा मेरो लेभलले यसलाई समाधान गर्न सक्दैन भनिसकेपछि त्यो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ 2 राष्ट्रलाई बुझाउनु पर्छ र 2 राष्ट्रको उच्च स्तरीय वार्ता कमिटी गठन भएर मात्र यो चाहिँ समाधान हुन सक्छ भनेर हामी छुटेको थियौँ। र 22 मार्च 2018 मा बुझाइसकेपछि हामीले एकदम लामो पर्खिए पनि तर कुनै 2-4 पैसा बढाइदिएर एउटा प्याकेज ल्याएर उनीहरूको खुसीले त्यो एउटा आइपिसी भन्छ त्यो कुरो गर्न म चाहदिनँ, किनकि हामी इन्डियन आर्मी होइन। यसले गर्दा
बढाइदिए पनि अब चाहिँ हामी ओपन गर्दैनौँ, हामीले फेयर गरेको छौँ। के हो फेयर भनेको? हामीलाई के काम गर्ने मान्छेलाई थोरै पैसा भयो ल अलिकति बढाइदिन्छु भनेर हुन्छ र? यो फेयरको कुरा होइन, हाम्रो यो इक्वालिटीको कुरा हो, न्यायको समानताको कुरा हो। त्यस कारणले गर्दै हामी यो कुरो मान्दैनौँ भनेपछि हामीले चाहिँ बारम्बार पर्खिँदा पनि नभएपछि हामीले चाहिँ के गर्यौँ भने यो एउटा वार्ता कमिटी गठन हुनुपर्छ भन्दा पनि नभएपछि हामीले के गर्यौँ, आमरण अनसनमा गयौँ होइन। जब तपाईँको आमरण अनसन घोषणा भइसकेपछि चाहिँ अब राष्ट्रले चाहिँ वार्ता कमिटी गठन जुन चाहिँ 19 अगस्त 2021 जे लेखियो त्यो अनुसार चाहिँ हामीले उत्साहितका साथ के भनेको थियो भने अब हुन्छ होला वार्ता कमिटी, राष्ट्रले गर्नुपर्ने काम गोर्खाहरूले नै आफैले गरेपछि अब अवश्य पनि नेपालबाट वार्ता कमिटी गठन हुन्छ भन्ने हामीले लागेको थियो। तर त्यो हुन सकेन र यो हाम्रो दुर्भाग्य हो। र अहिले हालमा चाहिँ अब नेपाल सरकारले नयाँ राजदूत जो गएपछि चाहिँ अब यो उहाँहरूले समाधान गर्नुहुन्छ भनेर परराष्ट्र मन्त्री र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामीले जुन पाएका छौँ, यो कुरोबाट चाहिँ हामी गोर्खाहरू मान्ने हुने छैन। र अहिले हामी त्यसैको सन्दर्भमा कहिले कमिटी गठन हुन्छ भन्दा पनि ढिलो भइसक्यो अब चाहिँ, किनभने नोभेम्बर अन्तिमभित्रमा चाहिँ कमिटी गठन हुनु पर्थ्यो तर कमिटी गठन हुन सकेन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब कमिटी गठन हुँदैन भने, यदि राष्ट्रले नगर्ने हो भने आफै खोज्दो पर्नेमा आफैले नै यो चाहिँ कमिटी गठन गरेर वार्ता कमिटी अगाडि बढाउनु पर्नेमा। तर नेपाल सरकारका तर्फबाट चाहिँ जो नयाँ राजदूत ब्रिटेनमा जाँदै हुनुहुन्छ उहाँले त्यो समस्या समाधान गर्नुहुन्छ भन्ने खालको जवाब तपाईँले पाइराख्नु भएको छ। हजुर, तपाईँलाई यो भाइबल लाग्छ? भनेको मतलब जुन उच्च स्तरीय वार्ता समितिहरू बनाएर मात्रै समाधान गर्न सकिन्छ भनेर भनिरहेका बखत ब्रिटिस सरकारका तर्फबाट त्यहाँका क्याबिनेट मिनिस्टरहरू नै त्यो वार्ता समितिको संयोजन गर्नका लागि बस्छौँ भनेर बोलिरहेका बेला नेपालमा चाहिँ के राजदूतले यो कुरा समाधानका लागि पहल कदमी लिन सक्छन् भन्ने लाग्छ यहाँलाई? यो त लाग्दैन पनि र सरकारले पनि यो कुरो बुझ्नुपर्ने हो, किनभने त्यो पोर्टफोलियो पनि मिल्दैन। उताकोले म आफै मिनिस्टर म आफै बस्छु भनिसकेपछि नेपालले पनि मिनिस्टर लेभल नै बनाउनु पर्ने हो। र भोलि त मिनिस्टर लेभल नबस्ला, वार्तामा त अरू बस्ला, तर सुरुमा मिनिस्टर बसेर अन्तिममा मार्च महिनामा त्यो गोर्खा अथवा त्रिपक्षीय कुरा मिल्यो भने त मिनिस्टर लेभल साइन गर्ने हो नि त। राईजी, म फेरि यो सन्दर्भ जोड्नेछु। दर्शकहरू, आज हामीले गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्ण राईसँग बहसको यो श्रृङ्खलामा खास गरी ब्रिटिस गोर्खाहरूले भोग्दै आएको विभेदका सन्दर्भमा कुराकानी गरिरहेका छौँ। एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीले खास गरी ब्रिटिस सेनामा कार्यरत नेपाली नागरिकहरू जसलाई ब्रिटिस गोर्खा सैनिक भनेर पनि सम्बोधन गरिन्छ, उहाँहरूले आफ्नो भर्ती कालदेखि नै आजसम्म भोग्दै आएको विभेद अन्यायका विरुद्ध जो 30 वर्षदेखि सङ्घर्ष पनि चलिरहेको छ र अहिले पछिल्लो पटक खास गरी लामो समयदेखि भोग्दै आएको विभेदको अन्त्यका लागि जुन निर्णायक आन्दोलन अथवा निर्णायक पहल उहाँहरूका तर्फबाट भइरहेको छ, जसमा नेपाल सरकारले साथ दिन पर्ने थियो, अभिभावकत्व ग्रहण गरिदिनु पर्ने थियो, तर सरकारका तर्फबाट जुन आलटालपूर्ण जवाफ र ढिला सुस्ती भइराखेको छ, यसले समाधान हुन लागेको जुन लामो समयदेखिको समस्या छ त्यो अहिलेसम्म जिउका तिउ छ भनेर भन्न सकिन्छ। यो सन्दर्भ हामी जोडिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अब जस्तो यो जुन विभेदको श्रृङ्खला लामो समयदेखि जुन चल्दै आयो नि, यो विभेदबाट उन्मुक्ति प्राप्त हुँदा अथवा नेपाली नागरिक जो ब्रिटिस सेनामा हुनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो, जो भुपु भइसक्नुभयो, उहाँहरूले न्याय पाउँदा तपाईँले जुन मागहरू राख्नु भएको छ त्यो न्याय पाउँदा उहाँहरूले के सुविधा प्राप्त गर्नुहुन्छ जो गुमिसकेको थियो यस अगाडि पनि तपाईँले संयोजन गरेर जुन आन्दोलन झर्काइराख्नु भएको छ, त्यसको आधारबाट प्राप्त हुँदा नेपाली नागरिकले भने नेपालले प्राप्त गर्ने विषय हो यो, आर्थिक रूपबाट कति तपाईँको चाहिँ केही पनि रकम नेपालले पाउँछ अथवा नेपाली नागरिकले पाउँछन्, त्यो न्याय कसरी प्राप्त हुन्छ तपाईँको विचारमा? यो चाहिँ अब एउटा
चाहिँ इक्वालमा जानु पर्यो। ब्रिटिस सिटिजनले जुन प्रकारको पेन्सन पाएको छ त्यो सन् 1948 देखि लिएर अब एउटा कुरो के छ भने यो चाहिँ कहिलेदेखि चाहिँ विभेद भयो भन्ने कुरो पनि आउँछ, त्यो म पहिला भन्छु, त्यसपछि फाइदाको कुरा गर्छु प्लिज। यो चाहिँ 9 नोभेम्बर 1947 मा जुन त्रिपक्षीय सन्धि भए अनुसार चाहिँ 1 जनवरी 1948 देखि चाहिँ इक्वालमा जानुपर्ने थियो। तर उनीहरूले एउटा BGSI भन्छ, ब्रिगेड अफ गोर्खा स्ट्यान्डिङ इन्स्ट्रक्सन भन्ने बनायो, जो गोर्खाको लागि मात्रै बेग्लै कानुन, जो त्रिपक्षीय सम्झौताबाट गाइडेड नभएर अर्को एउटा उनीहरूले इन्स्ट्रक्सन बनायो। त्यो इन्स्ट्रक्सनले लागू गर्दा चाहिँ जो 2006 सम्म भित्रमा जो पेन्सन गयो उनीहरूलाई विभेद भयो। त्यो विभेदमा तपाईँको त्यतिखेर पेन्सन स्किम थिएन 1948 देखि 75 सम्म, उहाँहरूलाई रिटेन्डेन्सीमा पठायो लडाइँ सकिएपछि अथवा कुनै कारणवश उहाँहरूलाई गोरा हाम्रो चाहिँ 150 देखि 300 सम्म दिएको देखिन्छ। त गोरालाई त त्यति मात्रै त दिएन, त्यसकारण किन त्यहाँ विभेद भयो भने एउटा छ। अर्को 75 देखि 97 जो हङकङ छोड्यो, 100 वर्षको उनीहरूको चाहिँ एग्रिमेन्ट सकिएपछि हङकङ छोड्नु पर्यो ब्रिटिसले। तर हङकङ छोडेपछि चाहिँ 97 को बार राख्यो, जो चाहिँ 1993 भित्रमा पछि भर्ती भयो उनीहरूलाई चाहिँ, र हाम्रो बिचमा एउटा फेरि विभेद राखियो र इक्वल पेन्सन भएन। अब अर्को कहाँ भयो भन्दाखेरि 97 पछि चाहिँ जो पेन्सन 2006 भित्रमा गयो, त्यहाँ एउटा गड भन्छ होइन, जो गड भनेको चाहिँ के हो भन्नुहुन्छ भने नेपालीमा चाहिँ GPS भनेको गोर्खा पेन्सन स्किम र AFPS भने चाहिँ आर्म फोर्स पेन्सन स्किम थियो। भने एउटै कामका लागि खटाइएका दुईवटा सैनिकका लागि अलग अलग पेन्सन स्किम बनाइयो। त्यस कारणबाट यो चाहिँ आर्म फोर्स पेन्सन स्किममा जान सक्छ भनेर उहाँहरूलाई खुला गरिदियो। त्यो गर्दा के भइदियो त भन्दाखेरि फरेस्टमा नोकरी गरेको गनिएन। एक्जाम्पल, हाम्रो मेजरले 30 वर्ष नोकरी गर्यो भने उहाँहरूको 20 वर्षको नोकरी चाहिँ कहाँ गयो थाहा छैन, कटाइदिएर 10 वर्षको पेन्सन पायो। जस्तो पहिला हाम्रो मेजर, त्यही कुरा चाहिँ ब्रिटिस नागरिकले 30 वर्षको पेन्सन पाउँछ, तर तपाईँहरूले चाहिँ जम्मा 10 वर्षको मात्रै। AFPS मा जानेलाई पनि त्यसकारण त्यो पेन्सन अहिले जुन हाम्रो मेजरहरूले AFPS मा जानेले पाउनु भएको छ, अहिले निस्किने सिपाहीले भन्दा थोरै पेन्सन पाउनुहुन्छ। त्यसरी चाहिँ तपाईँको विभेद भयो। अर्को विडोको सवाल छ, विशेष पेन्सनकै म्याटर हो यो। विडोले अब 100 रुपियाँ बुढा हुँदाखेरि पाउँथ्यो भने बुढा मरेपछि 125% ब्रिटिसका विडोले विधवाले पाउँछ। त नेपालीको चाहिँ विडोले कुन्ताको 1000% डिफरेन्ट, उसले 100 रुपियाँ पाउँथ्यो भने हामीले चाहिँ कति पाउँथ्यो 25 रुपियाँ सम्झिनुहोस्। त्यो 25 रुपियाँमा पनि 40% कटाउँदा कति भयो भन्दाखेरि सम्झिनुहोस् 15 रुपियाँ। अब गोरेनीले पाउने भयो, गोरेनी पनि नभनौँ, ब्रिटेनका नागरिक जो विधवाले पाउने भए 125 रुपियाँ, हाम्रो चाहिँ विधवाले कति पाउने भयो त 15 रुपियाँ। यो पनि एउटा विभेद थियो। यो पेन्सनकै विषयको मात्रै होइन। अब अर्को कुरो के छ भने 10 वर्ष नोकरी गर्यो जसले ब्रिटेनले को सिपाहीले भने उसले चाहिँ 60 वर्ष पुगेपछि उसको समकालीन अनुसार नै फुल पेन्सन पाउँछ। तर हाम्रो मान्छे 10-12 वर्ष नोकरी गरेको चाहिँ 60 वर्ष पुगेर पनि दिएको छैन पेन्सन। यसकारण यो पेन्सनकै कुराहरू थुप्रै पेन्सन छ। यसमा हाम्रो माग के हो त भन्दाखेरि गोर्खालाई चाहिँ 22 वर्षको दिनु पर्थ्यो नोकरी होइन, तर हामीलाई 15 वर्षमा पेन्सन पठायो। हामी 15 वर्षमा जान्छौँ भनेको त होइन नि, उनीहरूले पठाएको हो नि त। त्यसले इमिडिएट पेन्सन भनेको चाहिँ गोर्खाले 15 वर्षमा पाउँछ, ब्रिटिसले चाहिँ 22 वर्षमा पाउँछ। यसको मतलब यो हो कि हाम्रो भनाइ यो कहिलेदेखि कहिलेसम्म यो खालको विभेद भयो? यो खालको 1948 देखि 2006 सम्म भयो होइन, 1948 2006 सम्म। अहिले तपाईँले जुन आन्दोलन गरिराख्नु भएको छ, तपाईँकोहरूको माग चाहिँ तपाईँको चाहिँ के भने 1948 देखि 2006 सम्म सनमा हामी कुरा गरिरहेका छौँ, त्यहाँसम्म त्यो अवधिभित्र जसले तपाईँको चाहिँ विभेद भोग्नु पर्यो,
यदि यो तपाईँहरूको माग भनेको त्यो विभेद भएकाहरूको क्षतिपूर्ति अथवा त्यो बापतको रकम उहाँहरूले पाउनुपर्छ भन्ने माग हो तपाईँहरूको? पाउनुपर्छ, इक्वलमा जानु पर्यो। एक नम्बरमा गोराले, जस्तो मैले भन्दै थिएँ, गोराले अथवा ब्रिटिस सिटिजनले 22 वर्ष नोकरी गर्यो 22 पाउन्ड पाउनु पर्यो, 22 रुपियाँ। नेपालीले 15 वर्ष नोकरी गर्यो 15 रुपियाँ पाउनु पर्यो भन्ने हाम्रो माग मिल्ने हो भने। नमिल्ने हो भने त हामीलाई 7 वर्ष थपेर 22 वर्षको दिनु पर्यो नि त, होइन? किन हाम्रो खुसीले हामी गएको होइन नि त। अनि सन्धिमा के गोर्खालाई चाहिँ 15 वर्षमा पठाउने अनि उहाँ गोरालाई चाहिँ 22 वर्षमा दिने भन्ने सन्धिमा छ र? छैन नि त। यसले गर्दा जहाँ जहाँ विभेद भयो 1948 देखि BGSI भन्ने लागू गरेर 2006 सम्मको त्यो विभेद तपाईँहरूको माग सम्बोधन भयो भने त्यो सन् 1948 देखि 2006 सम्मको अवधिको जुन छ नि त्यो नेपालले कति प्राप्त गर्छ तपाईँको विचार? अब एउटा कुरा के छ भने यहाँ अहिले बाँचिरहेको चाहिँ अब धेरै मरि पनि सक्यो। पहिला 40-50 हजार थियो भने अहिले 15,000 प्लस त्यो नन पेन्सनर 6-7 हजार होला। यसो गर्दाखेरि पनि अहिले झन्डै 50 to 55 अरब पेन्सन मात्रै हरेक वर्ष यहाँ खस्छ। अब कम्पन्सेसन भो त देला नदेला आफ्नो ठाउँमा छ, भोलि वार्तामा बस्दाखेरि गिभ एन्ड टेक हुन्छ, होइन? गर्दाखेरि पक्कै त्यो दिनै पर्यो भने चाहिँ 12 खरब तिर्नुपर्छ त्यो राष्ट्रले हामीलाई, यो राष्ट्रमा आउने पैसा हरेक वर्ष। हाम्रो देशको आजको बजेट हो लगभग त्यो वार्षिक बजेट। हजुर, मैले पहिला पनि भनेको थिएँ 2-3 वर्ष अगाडि। अहिले त अब मरिसक्यो, सायद 8-9 खरब आउला। त्यो पहिलाको कुरा छाडेर अहिलेको बाँचेको मात्रै कुरा गर्दा पनि 9-10 खरब रुपियाँ तिर्नुपर्छ ब्रिटेनले हामीलाई, त्यो क्षतिपूर्ति मात्रै भने नेपालमा त्यो रकम आउँछ। अब यो जुन छ नि, यहाँले ब्रिटिस सरकारका प्रतिनिधिहरूलाई आफ्ना विषयहरू बताउँदा, टेक्निकल रिपोर्टले त्यो सार्वजनिक गर्दा अहिलेसम्म त थाहै थिएन जुन विभेद भएको भनेर उहाँहरूले भन्नुभयो नि, यो तपाईँको डबल स्ट्यान्डर्ड जस्तो लाग्दैन? किनभने ब्रिटेन परापूर्वकालको कुरा छोडौँ, जति बेला उसले विश्वमा साम्राज्य फैलाइरहेको थियो त्यो बेला उसको सोच नै अरूलाई विभेद गर्ने पक्कै थियो होला। तर आजको ब्रिटेन संसारलाई मानवाधिकारको पाठ सिकाइरहेको छ, संसारमा न्याय समानताको कुरा गराइरहेको छ, प्रजातन्त्रको कुरा सिकाइरहेको छ। यस्तोमा चाहिँ आफ्नै नागरिकहरूलाई जुन पिल्स्याएर राख्ने कुरा उसले थाहा नपाएर हो अथवा तपाईँको अगाडि यो चाहिँ डबल स्ट्यान्डर्ड गरिरहेको छ? तपाईँहरूसँग मात्रै यो भनिरहेको होला, एउटा कुरा। दोस्रो कुरा, ब्रिटिस सरकार तयार भइरहँदा वार्ता संवादद्वारा यो समस्या समाधान गर्छु भनेर नेपालका उच्च पदस्थ अधिकारीहरूले तपाईँको चाहिँ के भने अब यसलाई आलटाल गर्नुको मतलब चाहिँ ब्रिटिस सरकारका तर्फबाट तपाईँहरूसँग वार्ता गर्दा चाहिँ यो समस्या समाधान गर्छौँ भनेर भन्ने प्रतिबद्धता जनाउने, तर भित्रभित्र चाहिँ नेपाल सरकारका अधिकारीहरूसँग चाहिँ यसलाई आलटाल गर्नु भनेर पो भने कि नभए नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूले आलटाल गर्नुको त कुनै पनि कारण देखिँदैन नि? किन उहाँहरूलाई के यसबाट घाटा छ र? आफ्नै देशका नागरिकलाई न्याय दिलाउने कुरामा उहाँहरू किन पछि परिराख्नु भएको छ? यो चाहिँ हेर्नुहोस्, बदनीयतपूर्वक यो षड्यन्त्र भइरहेको मेरो सोच चाहिँ छ। नत्र हो भने ब्रिटिसले एउटा देखाउने दाँत जस्तो हामीलाई पत्र लगाइदिएर भित्रभित्र चालखेल खेलिरहेको छ कि भन्ने हाम्रो केन्द्रीय समितिको शङ्का छ। तपाईँहरूको सङ्घर्ष समितिको यदि त्यसो नभएको भए 19 अगस्तको हाम्रो अनुसार तोड्दाको चिठीमा क्लियर छ, 2 देशको उच्च स्तरीय वार्ता कमिटी गठन गरी टेक्निकल रिपोर्टको आधारमा गोर्खा सहितको वार्ता गर्न तयारी छौँ। त्यो हो एउटा 22 मार्च 2018 हामीले बुझाएको रिपोर्ट 13 बुँदे रिपोर्ट छ, त्यहाँ सबै कुरो छ, विभेद के भयो भनेर। त्यो अनुसार हामी वार्ता गर्न तयारी छौँ भनिरहेको अवस्थामा नेपाल सरकारले चाहिँ राजदूत गएपछि हुन्छ सबै कुरो भन्नुको अर्थ के रह्यो र? किनभने उहाँहरूलाई त्यो चिठी प्राप्त नभएको भए 8 सेप्टेम्बरको एउटा वार्तामा के भन्यो त्यो प्रतिबद्धताको कुरो नभए र तत्कालीन राजदूत लोकदर्शन रेग्मी उहाँले एकदम राम्रो काम गर्नुभयो। उहाँले पठाउनु भएको सजेसन उनीहरूको भ्यू पठाएको हो नि त। र यहाँ चाहिँ मन्त्री स्तरको कमिटी गठन गर्न भएको छ र तपाईँहरूले पनि गर्न पर्छ नेपाल सरकारले भनेर पठाइसकेपछि त त्यो अनुसार गर्नुपर्ने हो नि त। तर आज किन राजदूत गएर मात्रै यो समाधान हुन्छ भन्ने कुरो जुन आलटाल गर्नुभएको छ, यसमा तपाईँले बदनीयत देखिराख्नु भएको छ।
मेरो सोच चाहिँ त्यो छ। तपाईँले बद्ने देखे पछाडि चाहिँ अब भर्खरै भनौँ न हालसालै तपाईँहरूको तर्फबाट एउटा विज्ञप्ति सार्वजनिक भएको छ, मेरो अगाडि छ, जसको विज्ञप्तिमा तपाईँहरूले चाहिँ के भन्नुभएको छ भने वार्ता कमिटी गठन तत्काल नभएको खण्डमा नेपालमा आन्दोलनको केन्द्र बनाई आन्दोलन सुरु गर्नुपर्ने बाध्यता हुनेछ भनेर जुन भन्नुभएको छ नि, यो आन्दोलन भने चाहिँ के नेपाल सरकारका विरुद्ध गर्न खोज्नु भएको हो कि अथवा त्यसको मकसद के? राज्यले नै खोजिदिनु पर्नेमा हामी आफै लडेर बेलायतले हामी वार्ता गर्छौँ भन्ने र तयारी हुँदा पनि नेपाल सरकारले हामीलाई चाहिँ गोर्खा भन्ने चाहिँ नेपाली नागरिक होइन भन्ने जस्तो हामीलाई अनुभव भएको छ। मैले पहिलाको पनि भनेको छु, यदि हामी गोर्खालीहरू जति पनि ब्रिटिसमा भर्ती भएका छौँ नि, हामी नेपाली होइन भने हाम्रो राज्य देखाइदिनु पर्यो भनेर मैले पनि पहिला पनि भने हो। यो शब्द कहाँ छ त हाम्रो सरकार? के हामी नेपाली होइनौँ? यो प्रश्न तपाईँले नेपाल सरकारका आधिकारिक मानिसहरूसँग गर्नुभएको छ? मैले गरेको छु। उहाँहरूको जवाब के छ? उहाँहरूको जवाब होइन, तपाईँहरू नेपाली हो, हामीले त्यो त्यस्तो भावले हेरेको छैन र यो चाहिँ हामीले कूटनैतिक पहलबाट समाधान गर्दैछौँ भन्नुहुन्छ। तर समाधान भएन नि, एउटा कुनै आन्दोलन 30 वर्षसम्म चल्छ भनेर पत्याउन सकिन्छ? त्यही मेरो प्रश्न के हो भने कूटनैतिक पहल भनेको के? 30 वर्ष भइसक्यो कूटनैतिक पहल गरेको, 40-50 हजारबाट चाहिँ आज 15,000मा झरिसक्यो पेन्सनवालाहरू। अब मरिसकेपछि कूटनैतिक पहल सफल हुने हो त भन्ने हाम्रो प्रश्न त यहाँका शीर्ष नेताहरू, यहाँका सचिवजीहरूलाई सबैलाई हामीले भनिसक्यौँ, तर एउटै शब्द कहिले पनि छोड्नुहुन्न, कूटनैतिक पहलबाट समाधान हुन्छ। एकातिर यत्रो अन्याय भइराखेको छ, दोस्रो तपाईँको चाहिँ के भने जुन यो भर्तीको परम्परा छ नि, यसले नै हाम्रो देशलाई त्यस्तो के फाइदा? जो मानिसहरू व्यक्तिगत रूपमा आफू खुसी नै गएका छन्, कुनै जबरजस्ती त छैन, त्यहाँ जानका लागि तपाईँको तछाड मछाडै हुन्छ, किनभने नेपालमा त्यो प्रकारको अवसर छैन। तर त्यो जुन यसरी विभेदपूर्ण तपाईँको चाहिँ के भने यो शब्दावली उपयुक्त छ छैन थाहा छैन, तर भाडाको सेनाका रूपमा नेपाली नागरिकहरूलाई जुन बिक्री गर्ने जुन काम भइराखेको छ, अथवा ह्युमन ट्राफिकिङ पनि भन्न सकिन्छ यसलाई, मान्छे बेच्ने काम भइराखेको छ, यो तपाईँहरूको असमानताको कुरा त आफ्नो ठाउँमा छ, तर समग्र यो प्रोसेसै अब वास्तव भने विभेदपूर्ण छ अथवा तपाईँको चाहिँ यो गलत छ, यसको खारेजी हुनुपर्छ भनेर भन्दा हामी गलत हुन्छौँ राईजी? यो चाहिँ यस्तो छ, विभेद भयो ट्रिटीदेखि अहिलेसम्म र 2007देखि चाहिँ इक्वलमा लग्यो, जहाँ कि उहाँको हाइकोर्टले नै चाहिँ विभेद यो चाहिँ इलिगल हो भनेर भनिसकेपछि अब कहाँ विभेद हो भनेर घाम जस्तै छर्लङ्ग अहिलेको हाम्रा नेपाल सरकार र नेताहरू सबै शीर्ष नेताहरूलाई थाहा छ। अब त्यही भएर थाहा भएर के गर्ने अहिले चाहिँ केही पनि गरेका छैन तपाईँहरूको उसमा। तपाईँ एउटा तपाईँको भनिन्छ नि कुनै पनि योगदान तपाईँको आन्दोलनमा, तपाईँलाई न्याय प्राप्तिको आन्दोलनमा कहीँ पनि योगदान भएको जस्तो त फिल भएन नि त, देखिएन नि। त्यही भएर हामीले के भनेको छौँ भने यहाँ चाहिँ विभेद छ र बायोलेटरल सम्झौता हुनु पर्यो, दुई देशका बिचमा सम्झौता हुनु पर्यो। एक्जाम्पल म के भनिदिन्छु भने यो पनि एउटा लडाइँ छ एउटा पार्टमा। जब रगरुट भर्ती हुन्छ, यहाँदेखि भर्ती भएर जान्छ, ट्रेनिङ सकिने साथ उसले चाहिँ त्यहाँको सिटिजन म लिन तत्पर छु भनेर साइन गर्नुपर्छ। यो कुरो मैले पहिला उठाएको थिएँ, यो पनि साइन गरे। मैले गृहमन्त्री सबैलाई भेटिसकेको छु, यहाँका नागरिकताको अध्यक्षहरू सबैलाई साइन गरिसकेपछि चाहिँ अब मेरो प्रश्न उहाँलाई पहिला मैले गरेको छु, जब अर्को देशको नागरिकता स्वीकारिसकेपछि यहाँको कानुनले के भन्छ, संविधानले वंशजको आधारमा पाएको नागरिकता खारिज भइहाल्छ। त्यसो हो भने यहाँका ठिक छ, वर्क पर्मिटको लागि ठिक छ, कोही मान्छे कतार जाला आफ्नो ठाउँमा छ, तर ब्रिटेनको सम्बन्धमा चाहिँ मान्छे भर्ती भएर गइसकेपछि त्यहाँको नागरिकता लिनुपर्छ, नभए जागिर पाउँदैन। जागिर लिएपछि उहाँको नागरिकता स्वीकार त यहाँको नागरिकता नेपाली नागरिकलाई बेच्ने काम भइराखेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भने ह्युमन ट्राफिकिङ पनि भइरहेछ। यस कारणले गर्दाखेरि दुई राष्ट्रले यसलाई कसरी समाधान गर्ने हो, समाधान गर्नु पर्यो, त्यो एउटा अर्को एजेन्डा हो। तर अहिले चाहिँ त्यही भित्र भइरहेको विभेदको समाधान पहिलो शर्त र अन्तिममा त्यो विभेदको अन्त्यका लागि तपाईँहरूले गरिरहेको आन्दोलन अथवा माग जुन छ त्यो भनेको नेपाल सरकारले ब्रिटेन सरकारसँग वार्ता गर्नका लागि उच्चस्तरीय वार्ता समिति बनाइदियोस् भन्ने तपाईँहरूको अपेक्षा छ। तपाईँहरूका एजेन्डा लिएर उसले वार्ताको टेबलमा ब्रिटिस सरकारसँग कुरा गरिदियोस् भन्ने भनाइ छ, अहिलेसम्म गरेका छैन। अब यो कुरालाई सुनवाई भएन, निकट भविष्यसम्म पनि भएन भनेर भने तपाईँहरूको
के गर्नुहुन्छ तपाईँसँग विकल्प के छ छोटोमा राईजी? एउटा सिम्पल, यदि नेपाल सरकारले वार्ता कमिटी गठन गरेर वार्ता अगाडि नबढेको खण्डमा हामी निर्विवाद छ कि हामीले आन्दोलन यहाँ घोषणा गर्नुपर्ने हुन्छ। काठमाडौँमा कस्तो खालको आन्दोलन गर्छौँ त्यो भोलि गएर हामी सायद छलफल गरेर एउटा निकाल्छौँ। सराईजी महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू भेरी मच। आदरणीय दर्शकहरू, कृष्णबहादुर राई जो गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति, जो ब्रिटिस गोर्खा सेनाहरूको सङ्घर्ष समिति छ, जो लामो समयदेखि विभेदको शिकार भइराख्नु भएको छ, उहाँका सन्दर्भमा त्यो विभेदको श्रृङ्खला जुन लामो समयदेखि चल्दै आएको छ त्यो विषयको सेरोफेरोमा बहसको आजको यो कार्यक्रम केन्द्रित गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।